नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अक्सर मलाई सोधिने प्रश्नहरू विभिन्न सेमिनारहरूमा अथवा भेटघाटहरूमा सोधिने प्रश्न चाहिँ के हुन्छ भने, तपाईँको रोल मोडल को हो अथवा तपाईँको आदर्श पुरुष अथवा आदर्श नारी अथवा आदर्श व्यक्ति को हो भन्ने प्रश्नहरू सोधिन्छ। र धेरै मानिसहरूले आफ्नो जीवनको डाइरेक्सनहरू, आफ्नो जीवनको दिशाहरू कोही न कोही व्यक्तिबाट इन्सपायर भएर, कुनै न कुनै व्यक्तिबाट प्रभावित भएर, म त्यो जस्तो बन्छु, ऊ जस्तो बन्छु, उहाँ जस्तो बन्छु भन्ने किसिमले इन्सपायर भएर लागेको देखिन्छ। अब यो मेरो जीवनमा पनि ठ्याक्कै रोल मोडल यो हो भन्ने त मसँग पनि छैन, तर सकेसम्म यो पृथ्वीमा यति धेरै हाम्रो धर्मशास्त्रहरूमा विश्वास गर्ने हो भने त्यसको साइन्टिफिक आधार छ कि छैन त्यतातिरको डिस्कसनमा चाहिँ म जान चाहन्न, किनभने त्यो एभिडेन्सहरू मेरो जानकारीमा धेरै छैन। तर हामीले चाहिँ हाम्रो धर्मशास्त्रहरू अथवा अरू भनाइहरूको विश्वास गर्ने हो भने चाहिँ 84 डिफ्रेन्ट जुनीहरू प्राप्त भइसकेपछि मात्रै प्राप्त हुने जुनी मानव जुनी हो, अथवा यो चाहिँ सृष्टिकै उत्कृष्ट जुनी हो भनिएको छ। हामी पनि अरू प्राणीहरू जस्तै, अरू जनावरहरू जस्तै, अरू जीव जन्तुहरू जस्तै विभिन्न फेजहरूबाट गुज्रिसकेपछि हाम्रा मेरिट अथवा डिसमेरिट, हाम्रा पाप र पुण्य अथवा हाम्रा कर्मका आधारमा मात्रै मानव जीवन, मानव चोला प्राप्त हुन्छ भन्ने एउटा मान्यता छ। खैर, त्यसमा पनि फेरि विभिन्न डिबेटहरू छ, त्यसलाई मान्ने कि नमान्ने, प्रारब्ध कर्मलाई विश्वास गर्ने कि नगर्ने, यावत डिस्कसनहरू छ। यो पृथ्वीमा मान्छे रहन्जेल, विचारहरू रहन्जेल कन्टिन्यू भइराख्ने डिबेटहरू हो, यसमा पनि हामी जान परेन। तर हामीले साधारणतया बुझ्नुपर्ने कुरा के हो भने, पृथ्वीमा भएका अरू हजारौँ लाखौँ करोडौँ जीव जन्तुहरू जतिकै हामी पनि यो पृथ्वीमा जन्मिसकेपछि चाहिँ रेस्पोन्सिबल र यो पृथ्वीकै उपज हौँ अथवा पृथ्वीकै एउटा प्राणी हौँ। तर नट टु फर्ग्याट, हामीले बिर्सनै नहुने कुरा चाहिँ के हो भने, पृथ्वीका अरू यावत प्राणीहरू भन्दा बौद्धिक हिसाबले चाहिँ हामी उत्कृष्ट हौँ, हामीलाई त्यस्तो लाग्छ र त्यो हो पनि। त्यति भइसकेपछि हामी पृथ्वीकै उत्कृष्ट प्राणी हो भनेर हामीले हामीलाई दावा गर्ने अवस्थामा हामी पुगिसकेपछि, त्यतिको लेभलको चेतना स्तर हामीसँग विकास भइसकेपछि, हामीले यस पृथ्वीमा आए बापत, यो पृथ्वीमा हामी उत्कृष्ट प्राणी भएर जन्मिए बापत, हामीले पृथ्वीलाई दिनुपर्ने अथवा यो युनिभर्सलाई, यो प्लानेटलाई दिनुपर्ने कन्ट्रिब्युसन अथवा हाम्रो जीवनमा हामीले गर्नुपर्ने उचित कर्महरू किन नगर्ने, त्यसमा हामी अरूको आदर्श किन नबन्ने, अथवा अरू महापुरुषहरू, अरू आदर्श पुरुषहरूले गरेका जस्ता व्यवहार हामी किन नगर्ने भन्नेतिर चाहिँ हामी सबैले सोच्नै पर्छ। अब कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि भनेको जस्तै, फरक फरक मान्छेहरूमा फरक फरक कुण्डहरूमा फरक फरक पानी हुन्छन् भनेको जस्तै, फरक फरक मुण्डहरू, फरक फरक दिमागहरूमा फरक फरक सोचहरू, फरक फरक सोच्ने तरिकाहरू र आफ्नो वृद्धि विकास, बुद्धि विकास हुने कुरा त छँदैछ। अब सबै मानिसले म जस्तै सोच्न पर्छ, सबै मानिस म जत्तिकै हुनुपर्छ, अथवा हामी सबै एउटै समान हुनुपर्छ भन्ने कुरा त छैन, त्यो परिकल्पना पनि गर्न सकिँदैन होला। तर हामीले एकदम र रूपमा, एकदम बेसिक रूपमा, लेम्यानको रूपमा अथवा आम कमन मानिसले सोच्ने रूपमा सोच्ने हो भने पनि, हाम्रो बुद्धिको विकासमा, हाम्रो बुद्धिको, हामीले कसको कपी गर्ने, कसको नक्कल गर्ने, कसँग इन्सपायर हुने, को जस्तो हुने भन्ने कुराको सबै निर्णयहरूको डाइरेक्टर चाहिँ फेरि तपाईँ आफै हो। किनभने मेरो दिमागको तौल र अर्को मानिसको दिमागको तौलमा खासै फरक हुँदैन, दिमागको विकासमा, वृद्धि विकासमा यसलाई कसरी हामीले ट्रेन गर्छौँ, यो भित्र के हाल्छौँ, यसलाई कसरी हामीले चाहिँ इन्जिनियरिङ गर्छौँ, यसलाई कसरी डिफाइन गर्छौँ, यसलाई कसरी विकास गर्छौँ भन्ने कुरा, त्यो चाहिँ तपाईँको चाहिँ जन्मिने परिवेश, जन्मिने देश, जन्मिने समाज, तपाईँको चाहिँ वरिपरिको चिजहरूले काहीँ न काहीँ इन्फ्लुएन्स त गर्छ। तर फेरि तपाईँलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ यु आर डाइरेक्टर अफ युर ओन, तपाईँ कस्तो बन्ने भन्ने कुरा चाहिँ तपाईँ आफ्नै उपजमा
तपाई आफ्नै सोचमा तपाई आफ्नै विकासमा भर पर्छ हामीले देखेका छौ कमललाई उत्कृष्ट फूल किन भनिएको छ भने त्यो हिलोमा जन्मे पनि हिलोबाट फुत्त बाहिर निस्केर त्यो हिलोहरु कति पनि नलागेर बाहिर फुत्त निस्केर ब्युटीफुल फुलेको छ त्यसैले त्यसलाई देवताहरुलाई पनि चढाइन्छ त्यही भएर कमल फूललाई दै सिम्बोल अफ प्युरिटी तपाईको चाहिँ पवित्रताको प्रतीक मानिएको छ त्यसैगरी तपाईको चाहिँ हामीले विभिन्न कविताहरुमा पनि पाउँछौं गीतहरुमा पनि पाउँछौं ढुंगाको काप फोरेर पनि पीपलहरु निस्केका छन् त्यो वातावरणले असर गर्थ्यो भने त त्यो ढुंगाको कापबाट पीपल निस्किनु पर्ने कुनै जरुरी थिएन तर पीपल त्यति स्ट्रेंथ भएर आयो कि उले ढुंगा पनि फुटाएर निस्क्यो फ्लोरिस हुन चाहने मान्छे अथवा आफू विकास हुन चाहने मान्छे आफू चाहिँ काहीबाट इन्स्पायर हुन चाहने मान्छे अहिले अलवेज अगाडि बढ्न चाहने मान्छे यस्तो बन्छु भनेर एउटा डिटरमाइन्ड गोल सेट भएको मानिसहरूलाई साधारणतया यी यावत परिस्थितिहरूका बावजुद पनि चमकिन्छ भनिएको त्यसैले बुद्धले पनि पटक पटक आफ्नो भनाईहरूमा आफ्नो टीचिंग्सहरूमा के भन्नु भएको छ भने ओन्ली द पर्सन यु क्यान चेन्ज इन योर लाइफ इज योरसेल्फ तपाईले जिन्दगीमा तपाईले परिवर्तन गर्न सक्ने एउटै मान्छे भनेको तपाई मात्रै हो यु क्यान बी इन्स्पायर्ड अथवा समबडी क्यान बी इन्स्पायर्ड बट क्यान नॉट बी इम्पोज्ड हामीले कसैलाई इन्स्पायर गर्न मिल्छ तर त्यो कुरा इम्पोज गर्न मिल्दैन भनिएको छ त्यो भनेको के हो भने म पनि कोहीबाट इन्स्पायर हुन मिल्यो म बीपी कोइरालाको जस्तो अनुसरण गर्छु म बुद्ध जस्तो हुन खोज्छु म तपाईको चाहिँ सिद्धिचरण श्रेष्ठ जस्तो चाहिँ कविता लेख्न खोज्छु अथवा चाहिँ यस्तो सोच्ने तरिकाहरु बदल्न सक्छु म विवेक बिन्द्रा जस्तो अथवा तपाईको चाहिँ टोनी रोबिन्सन जस्तो यस्तो हुन चाहन्छु यस्तो हुन खोज्छु भन्न मिल्यो त्यो कहिनकाहीको एउटा चाहिँ आदर्श पुरुष आदर्श रोल मोडेल बनाउन मिल्यो तर त्यो भिन्ने बाटो चाहिँ फेरि तपाई आफ्नै हो तपाईले एउटा आदर्श पुरुष एउटा आदर्श व्यक्तित्व परिकल्पना गरिसकेपछि त्यहाँ पुग्ने सबै अधिकार चाहिँ तपाईलाई मात्रै हुन्छ त्यसै भएर गीतामा पनि भनिएको हो कर्मण्डा अधिकारेषु मा फलेषु कदाचिन म कोही जस्तो हुन हुन चाहन्छु भनेर इन्स्पायर भएर म त्यो तर्फको कर्म त मैले गर्न मिल्यो कर्म गर्न पनि पर्छ तर त्यहाँ पुग्छु कि पुग्दैन ठ्याक्कै त्यस्तो हुन्छु कि हुँदैन भन्ने कुरा चाहिँ फेरि टोटल अफ योर मेकिंग तपाईको आफ्नै कर्ममा भर पर्ने हो त्यो मैले किन भनेको छु भने कतिपय अवस्थामा नेपालमै पनि अथवा विश्वभरि नै विभिन्न किसिममा विभिन्न फेजमा मानिसहरूका एउटै रोल मोडेल हुन्छन् भन्ने छैन विभिन्न फेजमा विभिन्न मान्छेहरू विभिन्न टाइममा समय अनुसार रोल मोडेलहरु पनि परिवर्तन हुन सक्छन् कुनै बेला कोही रोल मोडेल थिए भने कुनै बेला कोही रोल मोडेल हुन सक्छन् कुनै बेला तपाईको आदर्श पुरुष कोही थिए भने कुनै बेला कोही हुन सक्छन् किनभने त्यो त टाइम परिस्थिति त्यहाँको प्रविधिको विकास त्यहाँको समाजको चाहिँ संरचना यी सबै कुराले पनि असर गर्ने कुरा हो यो मैले तपाईलाई किन भनिराखेको छु भने कुनै बेला भगवान राम आदर्श पुरुष हुनुहुन्थ्यो होला कृष्ण आदर्श पुरुष हुनुहुन्थ्यो होला शिव आदर्श पुरुष हुनुहुन्थ्यो होला आजको दिनमा आदर्श पुरुष अरु हुन सक्छ मार्क जुकरबर्ग अथवा तपाईको चाहिँ इलन मस्क अथवा कोही अर्को आदर्श पुरुष हुन सक्छ अथवा सामाजिक परिवेश अनुसार अथवा त्यो बेलाको आवश्यकता अनुसार आदर्श पुरुषको परिभाषाहरु पनि फरक हुन सक्छ तर हामीले एकदम मान्नै पर्ने कुरा हामीले एकदम विश्वास गर्नुपर्ने कुरा अथवा हामीले एकदम फलो गर्नुपर्ने कुरा चाहिँ के हो भने समाजमा तपाईले कसैलाई आदर्श पुरुष मानिरहँदा अथवा कोही तपाईको रोल मोडेल हुँदै गर्दाखेरि त्यो सबै रोल मोडेलहरुबाट सिकेर फेरि निर्णय गर्ने अधिकार विवेक प्रयोग गर्ने अधिकार चाहिँ तपाईलाई मात्रै हुन्छ कतिपय कुरामा चाहिँ हामीले आदर्श पुरुष मानिएका मानिसहरू पनि कुनै कुनै विचारहरूमा चिप्लिएको स्खलित भएको अथवा विचलित भएको पनि हामी पाउँछौ सबै आदर्श पुरुषहरूको 32 ऐ लक्षण हामीले परिकल्पना गरेको 32 ऐ लक्षण अथवा द परफेक्ट त कोही पनि हुँदैन हुन पनि सकिदैन कोही न कोहीको काइन काइ कमजोरी त हुन्छ भनिएको छ नि खोज्दै जाने हो भने त चन्द्रमामा पनि दाग छ अथवा भगवान शिवले पनि कुनै बेलामा गल्ती गरेर विष्णुले सम्झाको अथवा कृष्णले सम्झाको अथवा कसैले सम्झाको कुराहरु त छ अथवा कृष्ण भगवानले पनि कति पनि गल्ती नगरेर 100% मात्रै राइट गरेको त छैन यो सृष्टिमा पनि काहीनकाही फल्ट छ नेचरमा पनि काहीनकाही केहीनकाही फल्ट त हुन्छ कहिलेकाहीँ नेचरले क्रिएसन गर्ने कुरामा पनि जस्तो मानिस अथवा पशु पक्षी अथवा जीव जनावरहरू अथवा बोट बिरुवाहरू उत्पत्ति गर्दा पनि नेचरले बनाएको चीजमा पनि काहीनकाही कुनै न कुनै रूपमा कमी त हामी पाउँछौ
कसैको आँखा ठुला नाक ठुला कान ठुला अथवा काहीं केही छुटेको अथवा बोट बिरुवामा पनि केही भएको काहीं न काहीं कमजोरी त भेटिन्छ त्यो के भने सबैले कमजोरी रहित फल्ट रहित गल्ती रहित जिन्दगी जिउन कोसिस त गर्ने हो बनाउन खोज्ने हो आदर्श पुरुष बन्न अथवा आदर्श पुरुष जस्तो हुन खोज्ने हो आदर्श व्यक्ति जस्तो हुन खोज्ने हो तर त्यति गर्दा गर्दै पनि दोष रहित त कोही पनि हुन सक्दैन र हुँदैन पनि तर अप्टिमम कोसिस त गर्नु पर्यो हामीले कति प्रतिशत राम्रो भएर कति प्रतिशत नराम्रो हुने भन्ने एउटा चाहिँ कन्स्टन्ट इफोर्ट चाहिँ भइराख्नु पर्यो त्यो चाहिँ इन्टेन्सनमा भर पर्छ त्यही भएर भनिएको छ तपाईले इन्टेन्सन के राख्नुहुन्छ तपाईको इन्टेन्सनमै भर पर्छ तपाईका कर्महरू पनि र सही इन्टेन्सनले सही उद्देश्य राखेर गरिएका कर्महरूको रिजल्ट पनि सही आउँछ भनिन्छ क्या तपाईले खराब इन्टेन्सन गरेर सही कर्म गर्नुभयो भने पनि कहिलेकाहीँ रिजल्ट खराब निस्किन्छ किनभने तपाईको इन्टेन्सन रङ छ भनिएको छ भनिन्छ र त्यो प्रुभन पनि भएको छ त्यसैले तपाईको इन्टेन्सन हाम्रो इन्टेन्सन के हो म के बन्न चाहन्छु कुन आदर्श मैले फलो गर्न चाहन्छु कहाँनेरि म पुग्ने हो भन्ने एउटा हामीले डिटरमाइन गरिसकेपछि त्यसलाई पूर्ति गर्नको लागि त्यो ठाउँमा पुग्नको लागि त्यो ठाउँमा रिच गर्नको लागि कसरी जान पर्छ भन्ने वर्कआउट चाहिँ फेरि हाम्रो आफ्नै हो हेर्नुस् है यो एकदम कन्ट्राडिक्टरी छ हामीले कोही आदर्श पुरुष जस्तो बन्छु कोही आदर्श व्यक्ति जस्तो बन्छु भन्दैमा बनिने कुरा होइन फेरि त्यो जस्तो बन्नलाई त त्यसकै जस्तो आचरण त्यसकै जस्तो बानी व्यवहार त्यसकै जस्तो बोल्ने खाने लगाउने सोच्ने तरिकाहरू पनि त्यही अनुसार परिवर्तन गर्नुपर्ने हुन्छ त्यही भएर मैले भनेको छु म पनि डिफरेंट कालखण्डमा डिफरेंट आदर्श पुरुषहरूसँग इन्स्पायर भए होला जस्तो हाँसे व्यङ्गमा म शैलेन्द्र सिमखडा अथवा मह जोडीहरूसँग इन्स्पायर भए होला बोल्ने कुराहरूमा म विवेक बिन्द्रा अथवा टोनी रोबिन्सन अथवा अरु कोही इन्स्पायरिङ लिडरहरूसँग म चाहिँ इन्स्पायर भए होला तपाईको लिडरशिपको क्वालिटीमा म डिफरेंट लिडरहरू डिफरेंट इकोनोमिक्स अथवा चाहिँ पोलिटिकल लिडरहरूको चाहिँ आदर्शबाट कहिलेकाहीँ प्रभावित भए होला करिश्माटिक लिडरशिपको हिसाबमा पनि कोही न कोहीसँग प्रभावित भए होला डिफरेंट टाइममा डिफरेंट मान्छेहरूसँग मेरो एक्टिङमा अथवा बिजनेसमा अथवा डिफरेंट टाइममा डिफरेंट मान्छेहरूको जस्तो हुन पाए हुन्थ्यो जस्तो त म भए होला र त्यो अनुसारको एक्ट मैले गरि कि गरिन कति प्रतिशत मैले त्यसलाई दिए भन्ने कुराले सबै कुराको फरक पार्दछ तर कहिलेकाहीँ के भइदिन्छ भने हामी चाहिँ यो यावत क्वालिटीहरू चाहिँ आफै डेभलप होस् भन्न चाहन्छौँ तर तपाईँ आफैले बानी नपारिकन तपाईँ आफैले एज अ हेबिटको रूपमा डेभलप नगरिकन यसलाई हेबिचुअल नबनाइकन यो सम्भावनै छैन हामी कहिलेकाहीँ के भइदिन्छौँ भने सानसानो कुरा गरेर त्यहाँ कहाँ पुगिन्छ र भन्छौँ तर के हो भने साना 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 कुराहरूले तपाईँलाई त्यसलाई हेबिट बनाउँछ जस्तो तपाईँ 5:30 बजे उठ्ने त्यसपछि ध्यान स्यान गर्ने त्यसपछि 7 बजेतिर काममा जाने त्यसपछि 10 बजेतिर खाना खाने के हो त्यसपछि 12-1 बजेसम्म फेरि काममा ध्यान दिने 2-3 बजे एउटा साथीहरूसँग चाहिँ चिया गफ गर्ने अथवा केही होला फेरि इभिनिङमा एउटा यस्तो एउटा किसिमको प्लानिङ गरेर तपाईँले डेलाई त्यसरी ब्रेकआउट गरेर प्लान गर्नुभयो र हरेक दिन त्यसलाई रुटिन बनाउनु भयो भने तपाईँको रुटिनको तपाईँको रेगुलर वर्कको तपाईँको रेगुलर बानीको हेबिटहरूको रिजल्ट नै तपाईँको जिन्दगी हो तपाईँले पुस्तक पढ्नलाई कति समय बिताउनुहुन्छ तपाईँले इन्स्पायरिङ टकहरू सुन्नलाई कति टाइम बिताउनुहुन्छ तपाईँले कोसँग सङ्गत गर्नुहुन्छ यो सबै सबै कुरा तपाईँ कहाँ जानुहुन्छ कोसँग उठबस गर्नुहुन्छ थर्ड प्रोसेस के छ यो सबै सबै कुराले एउटा हेबिट डेभलप गर्छ त्यो हेबिटहरूको पोखो त्यो हेबिटहरूको डेभलपमेन्टको एउटा पोखो नै तपाईँको आदर्श जिन्दगी हो तपाईँको चाहिँ एउटा चाहिँ रोल मोडल उक्त जिन्दगी हो र तपाईँले परिकल्पना गरेका आदर्श पुरुषहरूको काहीँ न काहीँको गुणहरू फलो गरेर बनाएको तपाईँको जिन्दगी फेरि कसैको लागि फेरि इन्स्पायरिङ हुन सक्दछ मैले पनि कोही न कोहीलाई इन्स्पायर गरिरहेको हुँला अथवा मेरो चाहना चाहिँ कोही न कोही मबाट इन्स्पायर होस् मेरो बानी व्यवहार एक्टिभिटिज मेरा चाहिँ कामहरूबाट कोही न कोही चाहिँ इन्स्पायर हुन् कोही न कोहीलाई चाहिँ प्रभावित गर्न सकियोस् र उनको जीवन पनि बेटर बनाऊ र मेरो पनि जति सक्दो बेटर बनाऊ भन्नेतर्फ नै हुन्छ सबैको इन्टेन्सन सबैको चाहिँ
धेरै चाहिँ के हुनु पर्यो जिन्दगीमा भने हिजो भन्दा आज म कसरी राम्रो जिन्दगी जिउन सक्छु कसरी पोजिटिभ हुन सक्छु कसरी प्रगतिशील हुन सक्छु कसरी म सबैसित चाहिँ घुलमिल हुन सक्छु म कसरी चाहिँ तपाईको चाहिँ मोर काइन्डनेस कम्पैशनेट म चाहिँ फ्रेंडली म यो संसारलाई इन्टिग्रेटेड बनाएर यसलाई चाहिँ सामूहिकतामा सबैको अस्तित्व स्वीकार गरेर कसरी लिएर जान सक्छु भन्ने तिर सबै रोल मोडलहरुको तपाईले हेर्नु भयो भने तपाईका सबै आदर्श पुरुषहरुको गुणहरु चाहिँ प्राय उस्तै हुन्छन् उस्तै गुणहरु हुन्छ किनभने सबैको ध्येय चाहिँ फेरि कसरी तपाईले प्राप्त गरेको 84 जुनीपछि हामीले मान्ने हो भने हामीले त्यो बयानलाई मान्ने हो भने 84 जुनीपछि प्राप्त भएको हाम्रो जिन्दगीलाई कसरी उत्कृष्ट ढंगले किनभने तपाईको शेक्सपियरले नि भन्नुभयो अरु धेरैले नि भन्नुभयो विश्व चाहिँ एउटा रंगमञ्च हो भने त्यसमा नाटक गर्न आएको त्यसमा ड्रामा गर्न आएको हामी त एउटा चाहिँ कलाकार हो हामीले त्यो रंगमञ्चमा जति राम्रो भूमिका निभाउन सक्यौ जस्तो तपाई कुनै नाटक हेर्न जानुभयो फिल्म हेर्न जानुभयो भने त्यहाँ कसैलाई दिएको क्यारेक्टर कसैलाई डिजाइनेटेड गरेको क्यारेक्टर त्यसले राम्रोसँग निभायो भने त्यो मान्छेलाई तपाईले वाउ वाउ भन्नुहुन्छ नि त्यो मान्छेलाई स्याबासी दिनुहुन्छ उले त उस्तै परे पुरस्कारै जित्छ नि त्यो किनभने त्यो मान्छेले त्यसरी दिएको भूमिका उत्कृष्ट रूपमा निभायो हामीले पनि यो पृथ्वी रूपी स्टेजमा आएर हामीलाई दिएको अभिभार अथवा हामी एउटा हामीले हामीलाई चाहिँ कलाकार मान्ने हो यो स्टेजको भने हामीलाई दिएको भूमिका हामीले राम्रोसँग निभायौ कि निभाएनौ हामीले उत्कृष्ट प्राणी हुन सक्यौ हामी उत्कृष्ट मान्छे हुन सक्यौ हामी उत्कृष्ट छोरा उत्कृष्ट लोग्ने स्वास्ने उत्कृष्ट समाजको व्यक्ति अथवा उत्कृष्ट नेता अथवा उत्कृष्ट अभिनेता उत्कृष्ट बिजनेसम्यान हुन सकेम हामी हामीलाई दिएको हामीले बहन गरेको क्यारेक्टर हामीलाई डिजाइनेटेड गरेको चाहिँ हामी पृथ्वीमा जन्मिसकेपछि उत्कृष्ट प्राणी भनेर जन्मिसकेपछि हामीले सबै रेस्पोन्सिबिलिटीहरु हामीलाई दिएको जिम्मेवारीहरु हामीले बहन गर्यौं भन्ने तर्फ ध्यान हुनै पर्छ तपाईले हेर्नु भयो भने नाटकमा ड्रामामा फिल्ममा कथामा जहाँ पनि त्यो क्यारेक्टरले उत्कृष्ट तपाईको चाहिँ भूमिका निभायो भने त तपाई ताली पिट्नु हुन्छ नि हामीले पनि त्यही खोजेको नि हामीलाई पनि भोलि त्यो त उत्कृष्ट मान्छे त्यो ओहो यसले त राम्रो गर्यो भन्ने खोजेको हामीले अथवा भोलि हामी मरेर जाँदा हामी यो पृथ्वीमा नरहँदा पनि हाम्रा पिता पुर्खा हाम्रा पुर्खाहरु जस्तै हामी भन्दा पछाडी आउने चाहिँ पिँढीले अथवा हाम्रो वरिपरिको सर्कलले हाम्रो देशको मान्छेले अथवा हाम्रो पृथ्वीको मान्छेले अथवा चाहिँ यो सबै समाजले चाहिँ कमसेकम एउटा चाहिँ गर्व गर्न लायक नाम लिन लायक लायक एउटा मान्छे बनोस् अथवा एउटा पुरुष बनोस् मान्छे बनोस् भन्ने चाहन्छौ हामी सबैले त्यही चाहनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो सबैले त्यसै गरी चाहने हो सबैले चाहिँ उत्कृष्ट व्यक्ति उत्कृष्ट बा उत्कृष्ट आमा उत्कृष्ट श्रीमती उत्कृष्ट छोरा उत्कृष्ट बिजनेसम्यान उत्कृष्ट पोलिटिशियन त्यो बन्ने एउटा किसिमको वातावरण सबैले बनाए भने त तपाई त्यसै पनि आदर्श बन्नु भइहाल्यो नि तपाई हामीले परिकल्पना गरेका आदर्श पुरुषहरू अथवा तपाई हामीले मानेका जति पनि आदर्श पुरुषहरू छ उहाँहरूले पनि जिन्दगीमा त्यही गर्न कोसिस गर्नु भएको हो उत्कृष्टता दिन कोसिस गर्नु भएको हो मैले यो समाजलाई यो परिवेशमा के उत्कृष्ट दिन सक्छु मेरो कन्ट्रिब्युसन के हुन सक्छ मेरो आफ्नो त छदै छ तर मैले समाजलाई मैले यो सबैलाई इन्टिग्रेटेड गरेर लिएर यो तपाईको चाहिँ करुणा क्षमा यो सबै कुराहरुलाई चाहिँ एउटा चाहिँ तपाईको समावेशी गरेर लिएर सबैको अस्तित्वलाई स्वीकार गरेर म कहाँ पुग्न सक्छु र मैले के दिन सक्छु भनेर सबै जना लागि परेको हुनाले उहाँहरुलाई तपाईले आदर्श पुरुष आदर्श व्यक्ति मान्नु भएको र म पनि त्यही विश्वास गर्छु कि सबै हामी समाजको तह तबका अथवा हामी मानव भएर जन्मिसकेपछि सबै ह्युमनले सबै मानिसहरुले त्यो लाइनमा त्यसरी इन्स्पायर भएर डिफरेंट मानिसहरु डिफरेंट परिवेशमा डिफरेंट मानिसहरुसँग इन्स्पायर हुन मिल्यो तर सबैको उद्देश्य प्रिटी मच समान हुन्छ सेम हुन्छ त्यस्तो मलाई लाग्छ त्यसैले मैले भन्ने गरेको छु मलाई तपाईको आदर्श व्यक्ति आदर्श पुरुषको हो भनेर सोध्यो भने मैले भन्ने गरेको छु डिफरेंट टाइममा डिफरेंट मानिसहरु इन्स्पायरिंग व्यक्तित्वहरु आदर्श पुरुष हुन्छन् र हुनु पर्छ
तर के भनिएको छ भने पृथ्वीमा तपाईले सिक्न चाहने हो भने सबै चीज पृथ्वीमा उपलब्ध भएका धेरै जसो चीजहरु तपाईका गुरु हुन् तपाईले गोरुबाट केही सिक्न सक्नुहुन्छ तपाईले गुरुबाट पनि केही सिक्न सक्नुहुन्छ तपाईले बच्चाबाट सिक्न सक्नुहुन्छ बुढाबाट सिक्न सक्नुहुन्छ धरतीबाट सिक्न सक्नुहुन्छ आगोबाट सिक्न सक्नुहुन्छ गाईबाट सिक्न सक्नुहुन्छ कुकुरबाट सिक्न सक्नुहुन्छ कुखुराबाट सिक्न सक्नुहुन्छ तपाईका तपाईको पुराणहरुमै विश्वास गर्ने हो भने तपाईका गुरु 24 25 किसिमका गुरुहरु छन् सबै सबै जनाहरु त तपाईका सिक्न चाहनेलाई त सबै कुरा गुरु हो एभ्रीथिङ इज लर्निंग त्यही भएर बिजनेसमा त अझ के भनिन्छ भने आई डिड नॉट फेल्ड भनिन्छ जस्तो बिजनेसमा असफल भयो भने आई डिड नॉट फेल्ड भनिन्छ आई लर्न अ डिफरेंट वे अफ डुइङ इट अथवा आई गेन एन एक्सपीरियन्स बिकज अफ दैट एक्सपीरियन्स आई कैन डू बेटर मैले गरेका कामहरुबाट मैले गल्ती सिक्ने मौका पाएर त्यो गल्तीहरुलाई सच्याएर म नयाँ ढंगले गर्न सक्छु भन्ने हुन्छ कहिलेकाहीँ हामी फेल भयौ अथवा हामीले भनेको टक्कै भएन भन्देखि हामी अलि निराश हुन्छौ नि त्यो होइन सिक्ने मान्छेको लागि त त्यो त बेस्ट पाठशाला भयो नि त्यहाँबाट सिकेर अगाडि जान सकिन्छ जिन्दगी त्यही हो वी ह्याव टु अलवेज स्ट्राइभ फर द बेटर हामी जहिले पनि उत्कृष्टताको लागि लागिराख्नु पर्दछ वी अलवेज ह्याव टु डु बेटर एन्ड बेटर एभ्री डे त्यही भएर तपाईको कम्पिटिसन कोहीसँग होइन मैले भन्ने गरेका छु धेरै लेखकहरूले पनि भन्नु भएको छ धेरै महापुरुषहरूले पनि भन्नु भएको छ हाम्रो प्रतिस्पर्धा कोहीसँग होइन हाम्रो प्रतिस्पर्धा हामीसँगै हो के हामी हिजो भन्दा आज अलिकति बेटर व्यक्ति बन्न सकेम अलिकति इन्स्पायरिङ अलिकति राम्रो व्यक्ति बन्न सकेम के म हिजो भन्दा आज राम्रो छु अथवा यो भन्दा राम्रो म गर्न सक्छु यो कुरामा तपाईले फोकस गर्नुभयो भने तपाईले अरु नकारात्मक कुरातिर ध्यानै जानु परेन के तपाई हिजो भन्दा आज कसरी राम्रो हुने अथवा अरु भन्दा तपाई कसरी बेटर हुन सक्नु हुन्छ भन्नेतिर मात्रै गर्नु भयो भने तपाईलाई कोही आदर्श पुरुष नै चाहिएन किनभने सबै आदर्श पुरुषहरूले गर्ने भनेकै त्यही हो सबै आदर्श व्यक्तिहरूले गर्ने भनेकै हिजो भन्दा आज बेटर मलाई मेरो समाजलाई मेरो परिवारलाई मेरो देशलाई मेरो पृथ्वीलाई कसरी गर्न सकिन्छ भनेर लाग्नु भएको हुनाले नै उहाँहरु आदर्श पुरुषको आदर्श व्यक्तिको रूपमा स्थापित हुनु भएको हो यो मेरो मान्यता हो र म त्यसमा विश्वास गर्छु र मैले भनेको जस्तै यहाँहरुको पनि कोही न कोही आदर्श पुरुष आदर्श व्यक्ति हुनु होला तर अल्टिमेटली यु आर द डाइरेक्टर अफ योर ओन तपाईले त्यहाँ पुग्ने तर्फको यात्रा तय गर्ने र त्यसलाई चाहिँ टुंगोमा पुर्याउने जिम्मा पनि तपाई आफ्नै हुन्छ र त्यतातर्फ पोजिटिभली सबैले प्रयत्न गर्नुहुन्छ भन्ने अपेक्षाका साथ आजको हिँडे पुगिन्छको यो नयाँ श्रृंखलाबाट यहाँहरुलाई यहाँहरुबाट म ओझल पर्न चाहन्छु कुनै सल्लाह सुझाव अथवा कुनै टपिक्समा मैले कुरा गर्दै हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि मलाई कमेन्टको रूपमा पठाइदिनु भए आभारी हुने थिए कुनै टपिक्समा कुन टपिक्समा चाहिँ कार्यक्रमहरु बनोस् भन्ने हजुरलाई लाग्छ भने त्यो टपिक्सहरु पनि पाऊ म त्यसमा रिसर्च गरेर त्यसमा मैले जानेका कुराहरु यहाँहरुलाई प्रकाश पार्ने बाचाका साथ यो कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार धन्यवाद